यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुवन्ति दिव्यैस्तवे। ओम नमः शिवाय। हर हर महादेव। श्री स्वस्थानी देव्यै नमः। माघ मास महात्म्य अंतर्गत स्वस्थानी व्रत कथा श्रवण गरिराख्नुहुने देश तथा परदेशका समस्त आमा दिदीबहिनीहरू, बुबा पिता दाजुभाइहरू एवं माघ महिनाको पवित्र उद्देश्य आराधना राखेर आफ्नो परिवार, आफ्नो सुख शान्ति समृद्धि माँ जगदीश्वरीसँग कुनै कामनाको लागि प्रार्थना गर्नुहुने अर्थात् कामना पश्चात माँ भगवतीको प्रार्थना अनि स्वस्थानी व्रत आराधना गरिराख्नुहुने मातृशक्तिहरू तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूलाई आज 13 अध्यायको कथा श्रवण गराउनु पूर्व सर्वप्रथम जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु र आजको कथामा प्रवेश गर्नुभन्दा पहिले स्वस्थानी व्रत प्रारम्भ गरे पछाडि जुठो सुतक पर्यो भने यसमा धेरै अलमल गर्नुभएको छ। यहाँहरूलाई के बताउँ भने जुठो पनि आफ्नो एउटा सपिण्डीभित्रको दाजुभाइभित्रको हुन्छ। स्वस्थानी व्रत शुभारम्भ गरे पछाडि आफ्ना दाजुभाइहरूमा सपिण्डीभित्र जसको मृत्यु भएको छ यानि कि सपिण्डीभित्र तपाईँ पर्नुभयो भने त्यो वर्ष व्रत 2-4 दिन गरे तापनि सबै सामग्रीहरूलाई सहित हामीले त्यसलाई विसर्जन गरिदिनु पर्दछ र जुठो सुतक आफ्नो घरभित्र परे दाजुभाइ बन्धुबान्धवमा पर्यो भने त्यो अवस्थामा व्रतलाई निरन्तरता दिनु हुँदैन, व्रत भङ्ग हुन्छ जुठो परे पछाडि। र सुतक परिसके पछाडि को अवस्थामा चाहिँ जस्तो हामीले घर गाउँमा अरू कोही यदि हाम्रो काका बडाउकामा सुतकहरू पर्यो, हामी टाढा थियौँ हैन, त्यस्तो अवस्थामा पर्यो भने चाहिँ यहाँहरूले अरू कसैलाई बिहान बेलुका धूपबातीहरू गरिदिन लाउने अनि 11 दिन जब नामाकरण संस्कार न्वारान हुन्छ तब यहाँहरूले नुहाइधुवाइ गरेर स्नान गरेर गङ्गाजलहरू छर्किँदै 11 चोटि स्वस्थानी जगदीश्वरी भगवान शङ्करको 11 चोटि 11 दिनको एकैचोटि पूजा आराधना गरेर त्यहाँबाट व्रतलाई आफ्नो दिन समयमा त्यसलाई समापन गर्नुपर्छ। यो कुरो यहाँहरूले सधैँलाई जान्नु होला। अरूलाई पनि यही शिक्षा, यही संस्कार र यही कुराहरूको बारेमा यहाँहरूले बोध गराइदिनु होला। र मासिक धर्म भए पछाडि व्रत गरे पछाडि अरूको आइपर्ने कुराहरू भने 5 दिनसम्म हामीले पूजापाठ गर्नु हुँदैन र यहाँहरूले चोखो नितो भएरै बस्ने। जब 5 दिनमा यहाँहरू स्नान गर्नुहुन्छ, केशसहित जब स्नान गर्नुहुन्छ अनि त्यस पछाडि भगवान महादेवको स्वस्थानी जगदीश्वरीको पूजा आराधना गर्दा हुन्छ। 7 दिनलाई पर्खिनु पर्दैन। यदा कदा कहीँ 7 दिन पर्खेर पूजाआजा गर्ने गर्नुहुन्छ त्यो तपाईँहरूको श्रद्धाको कुरो हो, तर हाम्रा धर्मशास्त्रहरूले 5 दिनदेखि पूजाआजा गर्नलाई सङ्केत गरेका छन्। यो कुरो मैले यहाँहरूलाई जान्नै पर्ने थियो। थुप्रै दिनमा 2-4 वटा प्रश्नहरू यस्तो आइरहँदा मैले यहीँ समेटेँ। हस्त अब प्रार्थना गरौँ। आउँ सबैजना मिलेर आजको कथामा प्रवेश गर्नुभन्दा पहिले प्रार्थना पुष्पाञ्जली गरौँ सबैले अनि कथा श्रवण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब हामीले प्रार्थना गरिसकेका छौँ। आउनुहोस् अब 13 अध्यायको कथा हामी श्रवण गरौँ। हिजो हामीहरूले 12 अध्यायको कथामा स्वयं भगवान नारायणले माता पार्वतीलाई स्वयं माधव नारायण बनेर स्वस्थानी देवीको व्रत उपदेश आराधनाको बारेमा महत्त्व बुझाउनु भएको थियो। स्वस्थानी व्रत आराधना गरेर शिव प्राप्ति गर्नेछु भनेर भगवान स्वयं नारायण विष्णु नै पुजारी बनेर माधव नारायण बनेर दिग्दर्शन मार्गदर्शन गराउनु भयो स्वस्थानी आराधनाको बारेमा। अब हामी जगदीश्वरीलाई प्रणाम गर्दै नमन गर्दै आउँ 13 अध्यायको कथा श्रवण गरौँ। स्वस्थानी माता की जय हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडि पौष महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णु भगवानको उपदेश अनुसार
सखीहरू समेत भई हात गोडाका नङहरू काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महीना दिन पूरा भयो। माघ महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई स्वामी पाए पछाडि उनको गर्भबाट पुत्र जन्मनेछन्। तिनै पुत्र कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि महादेव सतीदेवी को मृत्यु हुनाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरा पन्थमा काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रियहरूलाई रोकी तिनै नेत्रबन्ध गरी केवल परब्रह्ममा चित्त लगाएर ठुलो कष्णले तपस्या गरिरहेका छन्। अत महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले पनि सक्दैनन्। अत कामदेव गए महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवराजको कथन सुनि इन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरुन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नु भयो भनी सोधे पछाडि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरा पन्थमा गए। काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रियहरू रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा को गर्ला? अत तिमी त्यहाँ गई महादेवलाई काम बाण हानी फेरि पनि काम क्रोध लोभ मोहमा ल्याऊ। अनि यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भने आफ्नी पत्नी रति समेत भई उत्तरा पन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सूर्यराजको आज्ञाले काम बाण कानसम्म खिची मर्मस्थानमा ताकेर प्रहार गरे। अनि स्वयं महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उगारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदिनुभयो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीको पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई हे स्वामी मलाई मेरा पति दान दिनुहोस्। हे शम्भो, हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरो स्वामीको जीवन दान दिएर सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्तिममा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन्। विष्णुको अवतार कृष्ण, कृष्णका पुत्र प्रद्युम्न भएर तिम्रा पति जन्म लिनेछन् अनि तिमी दुवैको भेट हुनेछ। अहिले दुःख नमानी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फिरिन्। त्यस पछाडि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मिन्। श्री महादेव स्वामी पाऊँ भनी नाना तीर्थव्रत जप तप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्र इन्द्रको रूप धारण गरी स्वयं महादेव हातमा वज्रली ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ्य लिएर, हे ईश्वरी निरञ्जन निराकार रूप, हजुरलाई कोटि कोटि नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी,
पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी आदिशक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी नै हो। यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु। मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुग्नुभयो। तब पार्वतीले देखेर यथा योग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनिन्। र इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउन भनी यो व्रत गर्यो। तर ती महादेव कस्ता छन् भने बौला जस्ता, महानिर्घिनी, नाकका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रमथ गण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डम्बरू, बायाँ हातमा त्रिशूल लिएका, अनि विष भाङ धतुरो खाई निर्लज्ज झैँ ढुल्ने अघोर मूर्ति भई श्मशानमा बास गर्ने तिमी भने यस्ती परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यो, म यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भने श्राप दिन तयार भइन् र इन्द्र स्वरूप महादेव डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, हे अनादि, हे अनन्त, मैले अनेक व्रत, दान, यज्ञ, जप तप गरेँ, तै पनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद लिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वतीलाई कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी अराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन, वैशाख महिना शुक्ल पक्ष अक्षय तृतीयाको दिन लग्न ठहर्याई। सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्यनाग, अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगान गर्न लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री बनी पार्वतीलाई कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराई। हीरा, मोती, मणिमाणिक्य आदि रत्नहरू जडेका गहना वस्त्रहरू पहिर्याई सिंगारी राखेकी थिइन्। त्यसै बखत पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मंगल गीत गरी हातमा जौ, तिल, कुशली हिमालयले पार्वतीको हात समाती। मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ, शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको त्यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसके लाज मानी अधोमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, नित्य, दैत्य, नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सती देवीको हाडको यन्त्र बनाई शिवगीत गाउँदै हिमालय कहाँ आइपुगे। सबै कुरा सुने पछाडि, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश्वर तीन रूपका बन्दछन्, आदि पुरुष यिनै हुन्।
यिनका मातापिता पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि यिनै। 33 कोटी देवताका मातापिता पनि यिनै। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप र पुण्यको साक्षी भइरहेको पनि यिनै हुन्। निरञ्जन निराकार पनि यिनै हुन्। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नाग र माता सरस्वतीले पनि नसकेको म कसरी सकौँला। अत शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। यिनको गोत्र किन चाहियो? यी गोत्रदेखि माथि छन्, पर छन्। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले सत्य भने भनेर समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फूलको माला पहिर्याइन्। 3 पल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराई यथा योग्य दक्षिणा दिए। त्यस पछाडि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झैँ भाग्यमानी यो 7वटा द्वीपमा नवखण्डमा अरू को हुन सक्छ? तिमी भाग्य नवखण्डमा पनि दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको, आज तिम्रो जीवन सफल भयो। किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन्, उनैलाई ज्वाइँ रूपमा पायो। हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भने पछाडि हिमालयले आदरपूर्वक बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्यां व्रतकथायां पार्वती विवाह वर्णनम नाम 13 13 अध्यायको कथा हामीले श्रवण गऱ्यौँ। आउनुहोस् अब सबैजना मिलेर अन्तिममा हाम्रो कथा, हाम्रा भाव, हाम्रा भावनाहरू परिपूर्ण हुन् भन्दै अन्तिममा प्रार्थना पुष्पाञ्जली सबैले। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंगः या कुन्देन्दुदुसारहार्यधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वात् प्रकृतिक स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये ततः। ओम श्री स्वस्तानी देव्यार्पणमस्तु। सम्पूर्ण भक्तवृन्दहरू, सज्जनहरू, आजको स्वस्तानी व्रत कथाको आज 13औं अध्यायको कथा पनि यही पूर्ण भएको छ। जगदीश्वरी माँ भगवतीको कृपा आशीर्वाद हामी सबैलाई प्राप्त होस्। देवादिदेव महादेव अनादि हुनुहुन्छ, अनन्त हुनुहुन्छ। आउनुहोस् भगवान शङ्कर र स्वस्तानी देवीलाई प्रणाम गर्दै नमन गर्दै आजको अध्यायलाई यही विश्राम। भोलिको अध्यायमा पुनः हामी जगदीश्वरीको कथा लिएर उपस्थित हुनेछौँ। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय बनोस्। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता।